हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल नेपाली यूट्यूब उर्मिला। साथीहरू, हिजोदेखि जस्तो कि मेरो ब्लग चलिरहेको छ ट्राभलिङको, हिजो जस्तो कि तपाईँले हेर्नुभयो गुल्मीको रिडी धाम होइन, अनि ऋषिकेश धामको दर्शन गर्नुभयो। त्यसै गरी आज चाहिँ हामी पाल्पाको रानी महल हेर्न गइरहेका छौँ, पाल्पा जिल्लाको रानी महल हेर्न गइरहेका छौँ साथीहरू। सो तपाईँहरूलाई पनि देखाउने छु मैले पाल्पाको रानी महल। सायद कोही सबै साथीहरूले हेर्नुभएको छैन होला, कोही कोही साथीले हेर्नुभएको छ होला रानी महल। जो साथीहरूले हेर्नुभएको छैन उहाँहरूको लागि चाहिँ स्पेसल हो, जो साथीले हेर्नुभएको छ उहाँहरूको लागि पनि यो भिडियो हो। र साथीहरू, स्किप नगरिकन यो भिडियो हेरिदिनु होला, र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला साथीहरू। सो भिडियो एकदम इन्ट्रेस्टिङ भिडियो छ। र साथीहरू, हामी चाहिँ रानी महल आइपुग्यौँ। हेर्नुहोस्, मैले तलबाट फोटो खिच्दाखेरि यस्तो छ भिडियो, तर एकदम म्यानेज छैन। रानी महल हेर्नु त कति फोरो भएको छ, यसो एन्टिङ पेन्टिङ डेन्टिङ गरेको भए कस्तो राम्रो देखिन्थ्यो है साथीहरू। म त फर्स्टचोटि आएको, अनि यो तलबाट हेर्दा त कस्तो कस्तो लाग्दैछ रानी महल। तर अब हेरौँ भित्र गएर चाहिँ के कस्तो छ, बाहिरबाट त यस्तो छ भित्रबाट कस्तो छ। अनि सिँढी चाहिँ एकदमै उकालो सिँढी छ यहाँ होइन, अनि टिकट लिन पर्छ। सो मैले त्यो सबै तपाईँहरूलाई देखाउने छु, स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। माथि आँटीमा जाने, आँटीमा जा गएर मकै नि खाल्ने खाने। पनि गाडी रहेछ, आज त धेरै आएका छन्। यहाँ चाहिँ पार्क जस्तै टिकट काट्दै ठाडै उकालो। साथीहरू, अब हामीले एन्ट्री टिकट काटिसक्यौँ र अब हामी रानी महलतिर एन्ट्री गर्दैछौँ। सो एकदमै उकालो सिँढी हेर्नुहोस् त साथीहरू। सो साइड साइडमा गमलामा केही केही फुलहरू होइन, सो प्लान्टहरू पनि राखेका छन्। बट हाम्रो यो ऐतिहासिक चिजलाई चाहिँ एकदमै बचाएर राख्नुपर्छ कि म्यानेज गर्नुपर्छ। नेपाल सरकारको यतातिर आँखा गएको छ कि छैन, ध्यान गएको छ कि छैन थाहा छैन साथीहरू। हेर्नुहोस् त तपाईँहरू पनि कति फोहोरो देखिरहेको छ होइन। यो त हाम्रो नेपालको ऐतिहासिक चिज हो नि त, यसलाई चाहिँ हामीले बचाएर राख्न पर्ने होइन साथीहरू। सो एकदम अलिकति म्यानेज छैन साथीहरू, तर यो रानी महल चाहिँ एकदमै राम्रो छ, एकदमै शान्त वातावरण छ यहाँ साथीहरू, एकदमै राम्रो छ। तर यसलाई चाहिँ अलिकति डेन्टिङ पेन्टिङ अलिकति मतलब म्यानेज गरे भने एकदमै राम्रो हुनेछ, हाम्रो ऐतिहासिक ठाउँ एकदम राम्रो हुनेछ होइन। सो मैले अब तपाईँहरूलाई देखाउने छु, ल हेर्नुहोस् बाहिरबाट हाम्रो रानी महल यस्तो छ। सुनेको छु यो चाहिँ पाल्पाको राजाले आफ्नो रानीको लागि बनाउनु भएको थियो यो महल होइन। अब यो हामी यही गेटबाट एन्ट्री गऱ्यौँ, महलभित्र अब हामी एन्ट्री गर्दैछौँ। र यो महलभित्र एन्ट्री गर्ने बित्तिकै यहाँ हेर्नु, यो फर्स्ट फ्लोरमा यस्तो छ, सिँढी छ बिचबाट होइन, तल यस्तो छ, अनि यता सिँढी मुनि पनि एउटा रुम जस्तै के छ होइन साथीहरू, त्यो चाहिँ बन्द थियो। अनि यतापट्टि पनि एउटा रुम छ, कोठा जस्तै छ, ठुलो छ। यहाँ चाहिँ राजा र रानीको
तस्वीर छ साथी, फोटो छ, हेर्नुहोस्। यता राजा उता रानी, राजाको नाम सायद शमशेर राणा थियो र रानीको नाम चाहिँ मलाई त्यस्तो खासै याद भएन साथीहरू। राजा उहाँ रानी हुनुहुन्छ, यहाँ सबैले फोटो सोटो खिचाउने काम गरिरहेका छन्, खिचाउँदैछन्। र यहाँबाट अब चाहिँ हामी निस्किन्छौँ, होइन, यो रुमबाट हामी निस्किन्छौँ। अब निस्केपछि अब यो माथि हामी जानेछौँ। यो सिँढी चाहिँ काठको सिँढी हो साथीहरू, पक्की सिँढी होइन, यो काठको सिँढी छ। र यहाँबाट हामी माथि जानेछौँ, दोस्रो तल्ला तेस्रो तल्लासम्म रहेछ साथीहरू, र माथि चाहिँ केही छैन त्यस्तो, होइन। अनि यो दोस्रो तल्लाको बाहिर हामी आयौँ, एकदमै हावा, यस्तो शीतल हावा लाग्ने यहाँ। र यो माथिबाट यो तल हेर्दाखेरि भ्यू आहा कति राम्रो देखिनुहोस् त साथीहरू, तपाईँले पनि एकदम इन्जोय गर्नु साथीहरू, स्किप नगरिकन हेरिदिनु होला भिडियो। हेर्नुहोस् त साथीहरू, अति सुन्दर ठाउँ, अति रमणीय ठाउँ यो हाम्रो पाल्पा जिल्लाको रानी महल। अति सुन्दर छ साथीहरू, यो ऐतिहासिक चिज हो। हामीले यो ऐतिहासिक चिजलाई जोगाउन पर्छ। नेपाल सरकारको ध्यान कता छ, हाम्रो पाल्पा जिल्लाको रानी महलतिर पनि ध्यान आकर्षण गर्नुहोला नेपाल सरकार। यसमा अलिकति यसलाई म्यानेज गरिदिनुहोस्, होइन। यो चाहिँ एकदमै ऐतिहासिक ठाउँ हो, हाम्रो ऐतिहासिक चिज हो, यसलाई जोगाउन पर्छ। म यही भन्न चाहन्छु साथीहरू, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त कति राम्रो छ, म त फर्स्टचोटि आएको साथीहरू, मलाई एकदमै मन पर्यो यो ठाउँ। अनि साथीहरू, यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने अब मेरो नेक्स्ट टुर श्रीनगरको हुनेछ, र श्रीनगरको पनि तपाईँहरूलाई ब्लग देखाउने छु साथीहरू। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट लेखिदिनुहोला, र अझै मन पर्यो भने लाइक पनि गरिदिनु होला साथीहरू। अब चाहिँ मैले बाई बाई भन्न चाहे यो रानी महललाई। अब हाम्रो नेक्स्ट टुर श्रीनगरको हुनेछ साथीहरू, छिटो छिटो सब्सक्राइब गर्नुहोस् ताकि नोटिफिकेसन सबभन्दा पहिला। रानी महल पनि घुमेर भइयो, अब चाहिँ श्रीनगर होइन। साथीहरू, अब चाहिँ हामी श्रीनगरतर्फ लाग्दैछौँ, अब गाडीमा चढ्दैछौँ साथीहरू। अब चाहिँ हामी श्रीनगर गएर तपाईँहरूलाई भिडियो देखाउनेछु, हेर्न नभुल्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। मैले बारम्बार सब्सक्राइब गरिराखेको छु साथीहरू, प्लिज सब्सक्राइब गरिदिनुहोला मेरो च्यानललाई ताकि नोटिफिकेसन सबभन्दा पहिला तपाईँलाई आउँछ नेक्स्ट भिडियोको। र अब चाहिँ श्रीनगर तर्फ लागौँ है त साथीहरू।